नमस्कार हजुर सबै दर्शकलाई नमस्कार गर्छु। प्रफिट टेलिभिजन हेरेर सुन्ने दर्शकहरूलाई हार्दिक स्वागत गर्छु। यतिखेर हामी चितवन र त्यसपछि कास्की जिल्लाको अत्यन्त सुन्दर नगरी सुन्दरी नगरी हामी पोखरा जाँदैछौँ। अहिले टाइम कति भयो गुरु? यतिखेर भने मेरो घडीमा बिहान 5:05 गएको छ। 5:05 गएको छ। हामी चाहिँ अब यहाँ चिया खाएर कलङ्कीबाट अगाडि हाम्रो वसन्त सर पनि आइपुग्नु भएको छ। हाम्रो चाहिँ हाम्रो डाइरेक्टर हुनुहुन्छ। अहिले एउटा कुरा के भन्न चाहन्छु भने पर्फेक्ट टिभी हेरेर बसिरहनुभएका समस्त चाहिँ दर्शकहरूलाई श्रोताहरूलाई चाहिँ त्यो छेउमा चाहिँ एउटा सब्सक्राइब भन्ने एउटा अप्सन हुन्छ, त्यसलाई सब्सक्राइब गरेर एउटा के घन्टी रे त्यसलाई कुन चाहिँ दबाउनु होला। उहाँले यस्तो राम्रो राम्रो चिज बनाएर हाल्नुहुन्छ कि ढिलो नगर्नु है। ल, हामी तपाईँलाई यहाँ भएका गतिविधिहरूलाई निरन्तर अगाडि बाटोमा भएका गतिविधिहरूलाई देखाउँदै जानेछौँ। नौ विषय ओह्रालो धेरै गोपिनीहरू फिदा भएको पनि हामीले विगतका उहाँका अनुभवबाट उहाँसँगका सङ्गतबाट हामीले धेरै कुराहरू बुझ्न पाएका छौँ। के छ नि, के हुँदैछ? रमाइलो भइरहेछ। त्यस रमाइलो छ है, टिमसँग बाहिर घुम्न जाँदाखेरि जाँदा होइन। ल, हामी यसरी नै यता अगाडि बढौँ है। र यता हाम्रो हेलो नमस्कार, राम्रो छ है, हुन्छ। र हामी कहाँ पुग्छौँ, कस्तो खालको सिचुएसन हुन्छ, यी सबै कुराहरू हामी तपाईँलाई देखाउँदै जानेछौँ। अहिले भने हामी सामान्य चेकिङमा आइपुगेका छौँ। हामी थ्याङ्क यू भेरी मच। हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ, साथीहरू हुनुहुन्छ। त्यसै गरेर हामी यहाँ हेर्न सक्छौँ हाम्रो साथीहरू, बालचन्द्र अधिकारी गुरु हुनुहुन्छ, उहाँ कोटलाएर आउँदै हुनुहुन्छ। त्यसै गरेर हाम्रो भाइमा फोटोग्राफर केशव पाण्डेजी र हामी म प्रेम कुराकाई लगायत हामी निरन्तर अगाडि बढिरहेका छौँ र यहाँ भएका दृश्यहरू तपाईँलाई देखाउँदै जानेछौँ। नमस्कार, के छ खबर? अनि खास जन्मघर चाहिँ कहाँ हो तपाईँको? तपाईँ कति वर्ष पुग्नु भयो हजुर? 50 पुग्नु भयो? ए, त्यहीँ चाहिँ है 50। बिहा गर्नुभएको छ कि छैन है? अनि अब बिहा गर्नु होइन त, 50 पुगिसक्नु भएको छ। भगवान यसरी दर्शन कसरी म पाऊँ, भगवान दर्शन कसरी म पाऊँ। यो लेक साइडको एउटा होटलमा बस्यौँ। हिजो हामी राति 9 बजे 9:30 लगभग 10 बजेको थियो होला, हामी चितवनबाट पोखरा आइपुगेका थियौँ। लेक साइडको एउटा होटलको 4 तला माथिको यो रेलिङबाट हाम्रो बालचन्द्र गुरु अहिले ध्यानमा हुनुहुन्छ, उहाँको ध्यान भङ्ग गर्न चाहन्न म। र यो मात्र तपाईँलाई यहाँको रमणीय दृश्य देखाउने कोसिस गर्नेछु। अहिले हामी पोखराको लेक साइडको यो एरिजोना होटलमा छौँ। यो अहिले बिहानको लगभग 6:30 समय हो। अब हामी यहाँबाट चिया खाएर अगाडि बढ्नेछौँ। ए, हेर्नुहोस् ल, उहाँहरू दुईजना चाहिँ निकै लामो दारी पाल्नु भएको छ है। सर नमस्ते। नमस्कार, यहाँको शुभ नाम? सागर पाण्डे। कहाँदेखि हुनुहुन्छ? म गुल्मीबाट। गुल्मीबाट, हजुर। अनि यो होटलमा कति दिनदेखि हुनुहुन्छ? हामी हिजो दिउँसो आयो, हिजोदेखि छौँ। ए, अनि विशेष सन्दर्भ चाहिँ के? हाम्रो मिस्टर दारी 2019 चलिरहेको छ। मिस्टर दारी, हजुर, मिस्टर दारी भन्नु। अनि त्यसैको सन्दर्भमा चाहिँ यहाँ छ हामी टास्कको लागि।
कतिजना हुनुहुन्छ कन्टेस्टेन्टहरू? हामी 20 जना छौँ। 20 जना हुनुहुन्छ, सबै दारी पालेको हुन्छ? सबै दारी पालेको नै छौँ है। कसैको लामो छोटो छ तर दारी चाहिँ छ है। सरको शुभ नाम? नमस्ते, म चाहिँ खेमानन्द जयसी रुकुमबाट। अब यो काठमाडौँमा भइरहेको थियो अगाडि चाहिँ त्यहीँबाट दिएँ खास मैले। अब यो 2019 चलिरहेको छ, भर्खर पहिलो सिजन हो यसमा, यो काठमाडौँमा यो नेपालमा भएको यसको इभेन्टमा सहभागी हुन पाइएछ, एकदम खुसी लागिरहेछ। खुसी लागेर चाहिँ कस्तो, अनि यो पोखराको अनुभव चाहिँ कतिपटक, कति योभन्दा अगाडि नै आउनु भएको थियो? म यो पहिलोपटक आएको, पहिलोपटक राम्रो लाग्यो क्या मलाई, यो जस्तो सहर जस्तो होइन, तर एकदम किट एकदम निट एन्ड क्लिन छ कि, एकदम स्वर्ग हो कि जस्तो जस्तो लागिरहेको छ कि संसारमा। ल खुसी लाग्यो है तपाईँहरूसँग, ल अल द बेस्ट है। थ्याङ्क यू यहाँहरूको सबैको सफलताको लागि है। इयरफोनमा बिजी हुनुहुन्थ्यो सायद, उहाँ गर्लफ्रेन्डसँग कुरा गरिदिन्थ्यो, मैले डिस्टर्ब गरेँ। नमस्ते हजुर। नमस्ते, शुभ नाम? म चाहिँ वसन्त परियार, सरलाईबाट। हजुर, अनि तपाईँ पनि दारी कन्टेस्टेन्टमै हो? हजुर, कम्पिटिसनमै है, कम्पिटिसनमा। अनि हजुर चाहिँ कन्टेस्टेन्ट नम्बर कति? म कन्टेस्टेन्ट नम्बर 2। काठमाडौँबाट आउनु भयो भन्ने सुनेको छु होइन? फिनाले हाम्रो 10 गते हुन्छ। 10 गते हुन्छ। हामी चाहिँ टास्कको लागि आएको छौँ, हिजो हाम्रो फुटसल टास्क भएको थियो र आज टास्क छ, जुन चाहिँ अलिक सस्पेन्स छ। अब हामीलाई टास्कको ठाउँमा गएर पनि थाहा हुन्छ भन्नुभएको छ हाम्रो टिमहरू। ए, अनि यसका फाइदाहरू के के देख्नुभयो यो जुन इभेन्ट तपाईँले अहिले हुनुहुन्छ इभेन्टमा तपाईँहरू? हजुर, फाइदा हजुर एकदम धेरै फाइदा भएको छ हामीलाई। एउटा अब एउटा दारी पालेकोले मिस्टर दारीमा आइया छ, एउटा राम्रो प्लेटफर्म पाएको छ हामीले, हाम्रो ट्यालेन्ट सो गर्ने, नयाँ नयाँ मान्छे भेट्ने, चिनजान गर्ने, एउटा एकदमै दारी टिम हामी मिस्टर दारी एकदम दाजुभाइ जसरी बसेका छौँ, एकदम खुसी लागिरहेको छ। रेस्टुरेन्टमा खाना खाने तयारीमा छौँ, यहाँ चाहिँ ढिँडो पाक्ने छ र हामी फापरको ढिँडो खाएर यहाँबाट अगाडि बढ्दैछौँ। ढिँडो सुरु भएको छ हाम्रो, ढिँडो पनि खाने छौँ होइन? भन्नुहोस् सर। हजुर, कस्तो अनुभव भइरहेको छ ढिँडो खाँदै हुन्छ? एकदम धेरै पछि ढिँडो खाइएको छ हजुर होइन? ढिँडो तथा चिकन विभिन्न भेज आइटमहरू गजब यम्मी फुड एन्ड मुड भनेर चाहिँ यस्तो लाग्छ जस्तो लाग्छ। ल सुरु गरौँ है, एकदम पोखराको यो लेक साइडमा अहिले हामी यहाँ लेक देखिरहेको छौँ अगाडि, र त्यो लेक साइडमा चाहिँ एउटा अत्यन्तै अग्लो बिल्डिङको चाहिँ यहाँ निर्माण कार्य भइरहेछ, र त्यसको हामी सिरान तलबाट चाहिँ यहाँको भ्यूहरू हेरिरहेका छौँ। वास्तवमै 360 डिग्रीबाट हामीले यो भ्यू लिइरहेछौँ अहिले।
अत्यन्तै मनमोहक छ। तालबाराई मन्दिरतर्फ लागिरहेका छौँ। हाम्रो साथीहरू हुनुहुन्छ यहाँ, बालचन्द्र गुरुले गन्दै हुनुहुन्छ, त्यही आठौँ बाह्रौँ पऱ्यो कि भन्ने पनि उहाँलाई सोध्नु लाग्यो होला। तर हामी तेह्रजना रहेछौँ उहाँले भनिसक्नुभयो, र हाम्रो वसन्त सापकोटा सर अनि त्यस्तै गरेर दिपेन गौतमजी गम्भीर हुनुहुन्छ। आज उहाँको व्रत पनि हो र यो एउटा शुभ अवसर पाउनु भएको छ उहाँले तालबाराई मन्दिरले। त्यसै गरेर भाइको घर कहाँ? तनहु, तनहुको भाइहरू हुनुहुन्छ। दाजुको हजुर सिक्लेस, सिक्लेसको दाई पनि हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो ठुलो टोली छ, हामी अगाडि बढ्यौँ। ए यता दिदी हुनुहुन्छ, दिदी नमस्ते। हजुर कहाँबाट? सिक्लेसबाट। र एकदमै राम्रो यात्रा भइरहेछ हाम्रो, अहिले सिधै तालबाराईतर्फ जाँदैछौँ। यति रमाइलो छ, यति रमाइलो छ तालबाराईको यो तालको बिचमा मन्दिर अवस्थित, एकदमै राम्रो। उहाँहरूले आनन्दको अनुभूति गरिराख्नु भएको छ र हामी यता हेर्न सक्छौँ। उहाँ दुईजना भाइहरूले हामीलाई गन्तव्यतर्फ लाँदै हुनुहुन्छ। हामीले बिस्तारै अगाडि बढिरहेको छ। यो बिचमा हामीले यो कमलको यो प्लान्ट एउटा हुँदो रहेछ, त्यो पानी माथि नै उम्रिने त्यो प्लान्ट ठाउँ ठाउँमा देख्छौँ। यो झट्ट हेर्दाखेरि त पानीले नभरिएको हो कि जस्तो पनि देखिने, तर त्यो चाहिँ पानी माथि नै उम्रेको हुँदो रहेछ। हामी अब हेर्नुहोस्, हामी पानीको यति नजिक छौँ, यसको त्यो देवतालको कति छ भन्ने कुरो त अहिलेसम्म आकलन मात्रै गरिएको छ। आँखाले भ्याएसम्म पानी देखिन्छ यहाँ। जय माताजी। हामी मन्दिरको दाहिने तर्फबाट परिक्रमा गर्नलाई अगाडि बढिरहेको छ। हामी यो डुङ्गामाथि घर छ, त्यो घरमा यो टहरामा छौँ। डुङ्गा सरोवर हुनुहुन्छ यहाँ, उहाँहरूले हामीलाई हाम्रो यात्रालाई गर्नुहुन्छ। अत्यन्तै त्यो पोखरा आएको, यो भ्रमण गरेको र यो टिम वर्क यति राम्रो छ हाम्रो, भनेर साथ दिँदैन कसैले, कसैलाई चित्त दिने कुरा नि गर्दैनन्। एकदम आनन्दले हामी अगाडि बढिरहेका छौँ। यात्रा यति राम्रो भएको छ कि यो ऐतिहासिक यात्रा भयो यसपालि। हाँस्दै हुनुहुन्छ बस्नु त बाजु गुरु, एकदम दिव्य आनन्द छ। दिव्य आनन्द, कति शीतल हावा छ है। तालबाराई मातासँग एउटा म कामना गर्दैछु होइन, सबैलाई चाहिँ सबैलाई माताले सद्बुद्धि प्रदान गरौँ।
होइन सबैको कल्याण होस् जय होस् सबैलाई भन्नाले यहाँ भएका सबैलाई हुन्छ हामी दायाँतर्फबाट जस्तै उहाँ एकजना हुनुहुन्छ उहाँले चाहिँ एक्लै हाँकिराख्नु भएको छ क्या उहाँ आँटी मान्छे हेर्नुहोस् अब हामी चाहिँ एउटा झुन्डमा छौँ हामी दायाँतर्फबाट अगाडि बढिरहेका छौँ आँखालाई भ्याएसम्म पानी छ यहाँ आँखाले भ्याएसम्म हो ल हेर्नुहोस् कति राम्रो दृश्य छ यो भनेर साध्य छैन बोटहरू पर परसम्म पनि हामी साना साना बोटहरू देख्न सक्छौँ कोही बिचमा हुनुहुन्छ अहिले हुन त नेपाललाई कुनै पनि समुद्रले छोएको छैन हामी समुद्रदेखिकै टाढा नै छौँ हाम्रो देश तरै पनि समुद्रको अनुभूति हामीलाई यस्ता तालहरूबाट मनग्गे हामीलाई त्यसको आनन्द प्राप्ति हुन्छ र हामी तालभैरव मन्दिरको दायाँतर्फबाट अब हामीले लगभग परिक्रमा